त्यसपछि अर्को यो आयातित लोकतन्त्र किनभने विदेशीहरूले मासुभात खुवाइदिएपछि ढुङ्गा हानेर ल्याएको त्यो प्रकृतिको चाहिँ नि के अरे लोकतन्त्र हो यो चाहिँ। अर्को विषय यो आतङ्कवादी गणतन्त्र मासुभात खान दिएका पैसाले मान्छे मराएर स्थापित भएको गणतन्त्र हो। त्यस कारण यी तिनटै चिजले के देखिन्छ भन्नुहुन्छ भने अहिलेको जुन शासन पद्धति मुलुकमा छ यो शासन पद्धति आम नेपालीको भन्दा विदेशीहरूको त्यसकारण मैले कहिलेकाहीँ ती शब्दहरू पनि प्रयोग गर्छु यो कण्ठमुल्लावादीहरू यी लम्पसारवादीहरू साम्राज्यवादी र विस्तारवादीका दलालहरूबाट चाहिँ के अरे सरकार निर्मित भएको हुनाले तत्कालीन चाहिँ नै नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला इन्डिया जाँदा कुन ढङ्गले उहाँलाई चाहिँ सम्मान गरिएको थियो र पछि उहाँ स्वास्थ्य उपचारका निमित्त इन्डिया जाँदाखेरि उहाँलाई कुन व्यवहार गरियो हो। यो दुईटा घटनालाई हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने उनीहरूको एजेन्डा मुताबिक कसैका पनि उनीहरूको मात्रै हो नि कसैको पनि एजेन्डा मुताबिक चाहिँ कुनै क्रिया भयो भने त्यति बेला गरिने सम्मान र उसले भने बमोजिम म गर्छु भन्ने प्रतिबद्धता सहित उपस्थित भएपछि गरिने व्यवहार र त्यो आफ्नो उद्देश्य पुरा भइसकेपछि गरिने व्यवहार जुन छ त्यो तीनटा व्यवहारको कन्टेक्स्टमा चाहिँ नि हामीले 46 सालकै जस्तै मासुभातको आन्दोलन अब गर्ने होइन। तपाईहरु भन्नुहुन्छ नि बङ्गलादेशमा त्यस्तो भयो, पाकिस्तानमा त्यस्तो भयो, श्रीलङ्कामा त्यस्तो त्यो प्रकृतिको आन्दोलन हाम्रो लागि हुनुपर्दछ इन द सेन्स कस्तो हामी त्यो प्रकृतिको आह्वान प्रक्रियामा हामी अहिले प्रवेश गरिराखेका छौँ। हाम्रो आवश्यक छलफल समन्वय सम्पर्क यो प्रक्रिया चलिराखेको छ। यसले चाहिँ के गर्नुहोस् भन्नुहुन्छ भने युवाको अब 50% चाहिँ के अरे 50 डिग्रीको चाहिँ घाम छैन है, अब त्यो भ्रममा बस्ने अनि त्यो के अरे कठमुल्लावादमा विश्वास गर्ने, त्यो ढाँटवादमा विश्वास गर्ने, अब झुटामा नक्कली विषयमा चाहिँ प्रश्न के अरे विश्वास गर्ने अब वातावरण छैन। आशा भरोसा विश्वासमा संसारका कुनै पनि तानाशाहको तरबार टिक्न सक्दैन क्या। भने तानाशाहहरूको, तस्करहरूको, भ्रष्टाचारहरूको, दलालहरूको, साम्राज्यवादी विस्तारवादीका दलालहरूको क्षमता भनेको मुखमा मात्रै हुन्छ। हाम्रो दलाली ऊर्जा होइन, हाम्रो ऊर्जा भनेको यो मुलुक हो, यो मुलुकका जनता हो। हाम्रो अपेक्षा हो विकासका निमित्त, सुशासनका निमित्त, शान्तिका निमित्त र स्थिरताका निमित्त हो। त्यसले हामीलाई चाहिँ ऊर्जा प्रदान। लुइसहरू कहाँ छन् आज? विश्व साम्राज्यवादको स्थापना गरेको बेलायत कहाँ छ आज? त्यस कारणले यी कुराहरू के हुनु भने भाषिक रूपमा उपयुक्त होलान्, तर यथार्थमा ती शब्दहरू चाहिँ कुनै पनि स्टेपमा उहाँले त्यो भूमिका निर्वाह गरेको र त्यो पदका निमित्त उहाँ मेच्योर हो, योग्य हो, दक्ष हो, सबल हो, प्रबल हो भन्ने पनि देखियो। एउटा त्यो देखियो। अनि सहयोगीहरू कस्ता देखिए भन्नुहुन्छ भने जस्तो अर्को एउटा डाक्टर साहब हुनुहुन्छ नि, के अरे उहाँको नाम डाक्टर स्वर्णिम वाग्ले, उहाँ डाक्टर साहबको बुद्धि कस्तो रहेछ, सभापति उहाँ डाक्टर साहबको बुद्धि कस्तो रहेछ भन्नुहुन्छ भने आजभन्दा 1800 के अरे। नमस्ते दर्शकवृन्दले हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अधिवक्ता डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। अधिवक्ताज्यू सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ, सब ठिक छ। जस्तो पछिल्लो समय नेपालमा एउटा रिभोल्युसन ल्याउने, भ्रष्टहरू विरुद्ध एउटा आन्दोलन चिर्ने भनेर जुन युवाहरूले आक्रोश पोख्दै थिए, त्यही बिचमा आज प्रधानमन्त्रीले फ्याट्टै बोले अबको प्रधानमन्त्री महिला बनाउँछु भन्दैछन्। कसले ल्याउने भएको छन्, कसरी लिनु भएको छ? होइन, त यो त राखीको प्रचलन पनि चलेको छ नि त। राखीतिर इन्डिकेट गर्यो कि राखीतिर होला। राखीतिर भन्नाले यो अहिले राखी बाँध्न आउने जाने भन्ने चर्चा थियो नि, त्यतातिर इन्डिकेट र के अरे अर्को विषय चाहिँ जोबाट परिचालित, जोबाट सञ्चालित, जोबाट निर्देशित जुन व्यक्तिहरू छन् उनीहरूको आशय मुताबिकको चाहिँ भाषा हुनसक्छ। जस्तो अब बाघ कराउँदै गर्नु, बाख्रो हराउँदै गर्नु भने जस्तो जसरी परराष्ट्र मन्त्री आरजु राणा इन्डिया गएपछि नेपालको राजनीतिक वृत्तमा निकै चियो चर्चा भयो, त्यही बिचमा अहिले ओलीले जुन महिला प्रधानमन्त्री बनाउँछु भनेपछि ओलीले आरजुलाई अगाडि सार्ने हुन्। अब होइन, यसलाई कसरी बुझौँ भने मैले 2-3वटा शब्द पहिले पनि भन्ने गरेको छु कि जस्तो यो के अरे दुर्जन प्रजातन्त्र हो,
यसमा जोसुकै व्यक्ति पनि हुनसक्छ, यसरी बुझौँ होइन। त्यसपछि अर्को यो आयातित लोकतन्त्र हो, किनभने विदेशीहरूले मासुभात खुवाइदिएपछि ढुङ्गा हानेर ल्याएको त्यो प्रकृतिको चाहिँ नि के अरे लोकतन्त्र हो यो चाहिँ। अर्को विषय यो आतङ्कवादी गणतन्त्र, मासुभात खान दिएका पैसाले मान्छे मराएर स्थापित भएको गणतन्त्र हो। त्यस कारण यी तिनटै चिजले के देखिन्छ भन्नुहुन्छ भने अहिलेको जुन शासन पद्धति मुलुकमा छ, यो शासन पद्धति आम नेपालीको भन्दा विदेशीहरूको, त्यस कारण मैले कहिलेकाहीँ ती शब्दहरू पनि प्रयोग गर्छु, यो कण्ठमुल्लावादीहरू, यी लम्पसारवादीहरू, साम्राज्यवादी र विस्तारवादीका दलालहरूबाट चाहिँ के अरे सरकार निर्मित भएको हुनाले अब धेरै गोठालाहरूमध्ये, धेरै दलालहरूमध्ये कुन उपयुक्त दलाल भेटिन्छ, निर्देशकले त्यसैलाई छनौट गर्ने हो क्या। त्यस कारणले उनले यसलाई यो भने अब केही भयो होला निर्देशक, त्यो निर्देशक भएपछि यिनले चाहिँ त्यो प्रकृतिको चाहिँ इन्डिकेट दिएको भन्ने अनुमान लगाउन चाहिँ सकिन्छ कि। जस्तो अब आर्दु राणाको जुन मोदी सरकारले गरेको स्वागत पनि निकै चर्चा बन्यो, जसरी नेपालको प्रधानमन्त्रीलाई इन्डियाको त्यो प्रधानमन्त्री निवासमा पछिल्लो समय त्यसको स्वागत सत्कार थिएन, त्यही बिचमा पनि अब प्रधानमन्त्रीजी आर्जु सार्छु भन्दै गर्दा ठ्याक्क मिल्न गएको हो कि इन्डियाको दबाब पो झेल्न नसकेका हुन् ओलीले? यसो कसरी के बुझ्नुपर्छ हामीले यसमा चाहिँ भने अरूले गर्ने स्वागत कस्तो छ भन्ने कुराको चाहिँ बहुत यो के अरे कूटनीतिका क्षेत्रमा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। नेपालमा 2062-63 सालको चाहिँ नि यो एउटा मासुभातको जुन आन्दोलन थियो, त्यो मासुभातको आन्दोलनभन्दा पछाडि तत्कालीन चाहिँ नि नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला इन्डिया जाँदा कुन ढङ्गले उहाँलाई चाहिँ सम्मान गरिएको थियो र पछि उहाँ स्वास्थ्य उपचारका निमित्त इन्डिया जाँदाखेरि उहाँलाई कुन व्यवहार गरियो हो। यो दुईटा घटनालाई हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने उनीहरूको एजेन्डा मुताबिक कसैका पनि, उनीहरूको मात्रै हो नि, कसैको पनि एजेन्डा मुताबिक चाहिँ कुनै क्रिया भयो भने त्यति बेला गरिने सम्मान र उसले भने बमोजी म गर्छु भन्ने प्रतिबद्धता सहित उपस्थित भएपछि गरिने व्यवहार र त्यो आफ्नो उद्देश्य पुरा भइसकेपछि गरिने व्यवहार जुन छ, त्यो तिनवटा व्यवहारको कन्टेक्स्टमा चाहिँ नि अहिलेको व्यवहारलाई तपाईँ हामीले हेर्न बुझ्न आवश्यक छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको 2004 सालको इतिहासबाट आजका दिनसम्म नेपाली काङ्ग्रेसले नेपाली जनताका लागि र नेपालको राष्ट्रियताका निमित्त एउटा पनि काम चाहिँ के अरे गरेको अवस्था छैन, हितमा र समर्थनमा गरेको अवस्था चाहिँ छैन। यस कारणले नेपाली काङ्ग्रेसले जुन भूमिका खेलेको छ त्यसैको निरन्तरता यो अहिलेको चाहिँ आदरणीय परराष्ट्र मन्त्रीज्यूको जुन विदेश भ्रमण छ त्यो त्यसैको निरन्तरता र त्यसैको फेरिमा हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ र यसको परिणाम पनि तत्काल निस्किन्छ है फेरि। किनभने उनीहरूले जुन प्रस्ताव राखेका छन् त्यसको स्वार्थ त प्राप्त गर्नु पर्यो, त्यो गरेनन् भने फेरि यो बिचल्ली हुन्छ, दलालहरूको बिचल्ली हुन्छ। त्यस कारणले मालिकले चाहिँ निर्देशन दिन्छन्, मालिकले भने मुताबिक कारिन्दाले चाहिँ यो गरेको अवस्था हो। त्यस कारण त्यही कन्टेक्स्टमा त्यो शब्दावली चाहिँ त्यो वाक्यांश चाहिँ त्यो शब्दावली चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ प्रयोग भएको हुन्छ। ठुलै निर्देशन आए जस्तो छ, नभए जुन काङ्ग्रेस एमालेको 2 तिहाईको सरकार अझ मिसन 84 अर्को चुनाव हुन्जेलसम्म अब ओलीले 2 वर्ष 1 वर्ष देउबाले चलाउने भनेर जुन हिसाबले रातारात गठबन्धन चेन्ज भएको थियो, एकाएक प्रधानमन्त्री स्वयं बोल्नु भनेको त दबाब ठुलै आएको हो नि त, त्यसरी भन्नु मिल्यो? त्यसरी बुझ्न सकिन्छ। त्यसरी दबाब ठुलो र सानो गयो नि, यहाँ कारिन्दा र मालिक भइसकेपछि मालिकले जस्तो सुकै आदेश दिन्छ कारिन्दाले त्यसको परिपालना गर्नु कारिन्दाको कर्तव्य हुन्छ। त्यो कन्टेक्स्टमा यो ठुलो दबाब र सानो दबाब भन्ने अर्थमा नबुझौँ, यो मालिकले चाहिँ कारिन्दालाई दिएको आदेश निर्देशन भन्ने अर्थमा मात्रै बुझौँ। अनि त्यस कारणले यो ठुलो सानो भन्ने भएन कि यो मालिकले कारिन्दालाई दिएको निर्देशन, कारिन्दाको कर्तव्य चाहिँ कार्यान्वयन गर्नु। जस्तो जनतामा एउटा एक किसिमको आक्रोश छ होइन, अहिले मात्रै होइन धेरै वर्ष अगाडिदेखि जुन हिसाबले अब नेताहरूले देश लुटे, बनाएनन्, बिगारे, पुराना 3टा दल त खत्तमै भइसक्यो भन्ने एउटा जनताको आक्रोश
दक्षिण एसियामै अब 3टा देशमै अब स्वयं प्रधानमन्त्री भाग्नुपर्ने जनता उठेपछि विद्रोह भइसकेपछि अब नेपालमा पनि त्यो आउँछ कि भन्ने एउटा छिटफुटको घटनाहरू त घटे पनि आन्दोलनहरू पनि भए। अब यही बिचमा अझै आन्दोलन नचर्कियोस् भनेर मन्त्री फेर्न लागेका महिलालाई अघि सार्न लागेन, प्रधानमन्त्री बनाउन लागेन। त्यो होइन, त्यो यो कन्टेक्स्टमा चाहिँ आन्दोलनलाई के अरे विषयान्तर गर्नका निमित्त चाहिँ महिला प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ त्यो वाक्यांश चाहिँ त्यो कन्टेक्स्टमा आउँदैन, त्यो आवश्यकता पनि छैन होइन। मैले के निवेदन गरेँ भने मुलुकले परिवर्तन खोजेको छ, परिवर्तन आवश्यक छ। यो मुलुकको चाहिँ राजनीतिक दललाई मात्र, राजनीतिक दलीय नेतृत्वलाई मात्रै हामीले दोषारोपण गर्नु हुँदैन। यो मुलुकको स्थायी सत्ता भएको सत्तामा बसेका हाम्रो निजामती कर्मचारी कस्तो छ, हाम्रो के अरे कानुन कार्यान्वयन गर्ने निकाय कस्तो छ, सैनिक सङ्गठन कस्तो छ, सैनिक सङ्गठनको नेतृत्वमा बस्ने कस्ता कस्ता छन्। त्यस कारण यो समग्रताले के आवश्यकता महसुस गरेको छ भने मुलुकमा चाहिँ व्यवस्था परिवर्तन मात्र होइन, मुलुक व्यवस्था परिवर्तन पछाडि मुलुक एक पुनर्संरचनाको अवस्थामा जानै पर्छ। त्यो यदि जान सकेन भने चाहिँ यो व्यवस्था परिवर्तनले कुनै राजनीतिक पार्टीका कुनै नेताहरूको चाहिँ के अरे नेताहरूलाई चाहिँ विरोध गर्दैमा त्यसले पूर्णता चाहिँ प्राप्त गर्न सक्दैन र नेपाली जनताले चाहिँ चाहेको सुख समृद्धि सुशासन विकास यस्ता विषयहरू चाहिँ सम्बोधन हुन सक्दैनन् भन्ने कुरा स्थापित भइसकेको छ। अब अर्को विषय कस्तो छ भन्नुहुन्छ भने हामीले फेरि इतिहासबाट सिक्नुपर्ने पाठ के हो भन्नुहुन्छ भने हामीले 46 सालकै जस्तै मार्क्सवादको आन्दोलन अब गर्ने होइन। तपाईहरु भन्नुहुन्छ नि बङ्गलादेशमा त्यस्तो भयो, पाकिस्तानमा त्यस्तो भयो, श्रीलङ्कामा त्यस्तो, त्यो प्रकृतिको आन्दोलन हाम्रो लागि आवश्यक होइन, हाम्रो लागि आवश्यक छैन र होइन पनि। अब हामीले चाहने आन्दोलन कस्तो हो भन्नुहुन्छ भने हामीले चाहने आन्दोलन भनेको लिगालिटी र लेजिटिमेसीको परिधिभित्र रहेर र अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि विश्वासमा लिएर राष्ट्रवादी राष्ट्रियताका निमित्त, नागरिकतन्त्रका निमित्त, नेपालको अर्थव्यवस्थाको समृद्धि र विकासका निमित्त अब किसिमको आन्दोलनको प्रकृति चाहिँ त्यो ढङ्गको हुनुपर्छ। र कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले भिडतन्त्रात्मक आन्दोलन पनि देख्यौँ, जो भिडतन्त्रात्मक आन्दोलन 2046 सालको पनि देख्यौँ, 2007 सालको पनि देख्यौँ, 2063 को 62-63 को जुन आन्दोलन पनि देख्यौँ। ती आन्दोलनहरूको प्रकृति के थियो भन्नुहुन्छ भने अहिले बङ्गलादेशको मार्क्सवादको आन्दोलन जस्तो त्यो किसिम। अब त्यो आन्दोलन होइन, अब यो मुलुकमा पृथ्वीनारायण शाहभन्दा पछाडि एउटा त्यस्तो राष्ट्रवादी आन्दोलनको आवश्यकता छ जो आन्दोलनको अहिले कन्टेक्स्ट चाहिँ फरक छ। पृथ्वीनारायण शाहको पालाको कन्टेक्स्ट भिन्न थियो र अहिलेको कन्टेक्स्ट चाहिँ भिन्न छ। तर अहिलेको कन्टेक्स्टलाई चाहिँ विश्वासमा यो इन्टरनेसनल जुन इन्भाइरोमेन्ट छ त्यो अन्तर्राष्ट्रिय वातावरणलाई पनि चाहिँ के अरे सम्बोधन हुने किसिमले चाहिँ विधि तय गरेर लिगालिटी र लेजिटिमेसीको अधीनमा हुने गरी चाहिँ अब आन्दोलन गरियो भने त्यो आन्दोलन परिणाममुखी हुन्छ। बताउँछन् जनताले नेपालमा त स्वतन्त्र नागरिकै छैनन्, काङ्ग्रेस एमाले माओवादी, अझ तपाईँको राष्ट्रपाका कार्यकर्ताहरू छन्, अझ तुच्छ भाषामा भनिन्छ झोला बोकेर हिँड्छन्। अब हामीले त भन्न मिल्दैन होइन, यो जताततै आउँछ। जब बेरोजगार युवाहरू छन् तिनीहरूलाई चाहिँ एउटा खाडीको 50 डिग्रीमा बेचेर सके भनिसकेपछि अबको आन्दोलनमा जुन तपाईँले भने अनुसारकै आन्दोलनमा को उपस्थित हुने होइन? यसो त मैले भने हामीले सबभन्दा पहिला के स्थापित गर्नुपर्छ भने हामीले जुन गर्न खोजेका विषयहरू छन् नि, मैले अघि भने नि तपाईँलाई, यो व्यवस्था परिवर्तनभन्दा पछाडि स्थापना हुने शासन व्यवस्था नम्बर 1, त्यो शासन व्यवस्था स्थापित भइसकेपछि गरिने राज्य पुनर्संरचना र पुनर्संरचित राज्यले देश र जनताका निमित्त गर्ने क्रिया हो। यी 3टा परिवेशमा चाहिँ नै हामीले एजेन्डाहरू तय गर्नुपर्दछ। मैले यो विषय यस्तो किसिमको आन्दोलनको आह्वान हुनुपर्दछ इन द सेन्स कस्तो हामी त्यो प्रकृतिको आह्वान प्रक्रियामा हामी अहिले प्रवेश गरिराखेका छौँ। हाम्रो आवश्यक छलफल समन्वय सम्पर्क यो प्रक्रिया चलिराखेको छ। यसले चाहिँ के गर्नुहोस् भन्नुहुन्छ भने युवाको अब 50% चाहिँ के अरे 50 डिग्रीको चाहिँ घाममा चाहिँ अब युवाहरू त्यहाँ बस्ने होइन। अब के भयो भने मुलुकले रगत माग्दा प्राणको आहुति दिने जनशक्तिको मुलुकमा आवश्यक छ र तपाईहरु त्यसको चाहिँ लागि तयार हुनुहुन्छ कि हुनुहुन्न। यदि तपाईहरु तयार हुनु भएन भने आज त तपाई चाहिँ 50 डिग्रीको गर्मीमा मात्रै हुनुहुन्छ।
भोलि यो मुलुक रहेन भने परिणाम के हुन्छ? तपाईँ आज 50 डिग्रीको गर्मी हुनुहुन्छ, तपाईँको भोलिको सन्तति नरहने अवस्था छ यो मुलुकमा। अब उहाँहरूको त्यो चेतना आउने कि नआउने? अब 50 डिग्रीमा होइन, यो मुलुकका निमित्त रगत माग्दाखेरि प्राणको आहुति दिने त्यो प्रतिबद्धता र त्यो प्रणका साथ हामी आह्वान गर्छौँ। अब देशमा त्यसो मात्र के त्यो मात्र होइन, विगत यो मुलुक स्थापना भएदेखि आजसम्मका कुशासनका निमित्त गरिएका प्रयत्न र आन्दोलनका नाममा गरिएका आतंकवाद, यी सबैको फेरस्तीको कन्टेस्टमा हामीले ती जनतालाई चाहिँ जनचेतना जगाउने एउटा छोटो समय चाहिँ त्यो समय पनि राख्छ। र मलाई विश्वास छ उहाँहरूले हामीले तथ्य र सत्य सहित प्रस्तुत गरेको जनचेतनामा चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। जस्तो 34-35 वर्षदेखि पुरानो पार्टीका अब व्यक्तिगत नाम त नटोकौँ होइन, नेताहरूले देश कङ्गाल पारिसके, एउटा भ्रष्टाचारको रूपमा यिनीहरूले जरा गाडेर बसिसकेका छन्, देशै बेच्न लागिसके। यहाँ सुन्नुहोस् है, अहिले जनताहरूको आक्रोश के छ भने हामी नेपालीहरू भावनामा बग्छौँ, बेला बेलामा यिनीहरूलाई माफी पनि दिउँ, जितायौँ पनि, सुध्रिउन् भन्ने एउटा आशा पनि राख्यौँ, सुध्रिएनन्। अबको विकल्प भनेको हामी कठोर बन्ने हो, हामी भावनामा नबोक्ने हो, यी भ्रष्ट नेताहरूलाई शेख हसिना जस्तै, राजापाक्से जस्तै, घानी जस्तै खेद्ने हो भनिरहेछन्। जनताको आक्रोश अब ठ्याक्कै तपाईँले अघि भनेको प्रश्न र अहिले भनेको प्रश्नको बिचमा तपाईँले आफैले चाहिँ तिनीहरूको बिचमा रिलेसन स्थापित गर्नुभयो भने मैले दिने उत्तर त्यही प्राप्त हुन्छ कि जस्तो कस्तो भन्नुभयो भने अब हामी के अरे बकिँदैनौँ, अब दिल भरभित हुँदैनौँ, भ्रममा पर्दैनौँ भन्ने जुन जनअपेक्षा छ नि, जनअपेक्षा छ, आक्रोश छ, हो त्यो आक्रोश र त्यो 45 डिग्रीमा 40-50 डिग्रीमा बस्ने जुन जनमत छ नि, हो यो दुईटा जनमत आक्रोश र त्यहाँ बस्ने जुनको बिचको फ्युजन जुन गराउने हामी प्रयास गर्छौँ नि, हो अहिले हामीले गर्न खोजेको विषय जुन छ नि, त्यसले पनि अहिले तपाईँले भनेको प्रश्नले पनि त्यसलाई के पुष्टि गर्छ भन्नुहुन्छ भने अब हिजोको जस्तो चेतना छैन है। अब त्यो भ्रममा बस्ने अनि त्यो के अरे कठमुल्लावादमा विश्वास गर्ने, त्यो ढाँटवादमा विश्वास गर्ने, अब झुट्टामा नक्कली विषयमा चाहिँ प्रश्न के अरे विश्वास गर्ने अब वातावरण छैन भन्ने विषयको चाहिँ सङ्केत के हो भन्नुहुन्छ भने अहिले तपाईँले सोधेको प्रश्न हो। अब हामी त्यो ढङ्गबाट अगाडि चाहिँ बढ्ने प्रयासमा चाहिँ छौँ। तर सुध्रिने छाटकाट देखिएन है? छैन, अब हामी स्थापित गर्छौँ। मैले त्यही भएर भने हामीले लिगालिटी र लेजिटिमेसी को परिधिभित्रबाट आन्दोलनको घोषणा गर्ने। आन्दोलन चर्किने नि हो अब त्यो लेजिटिमेसीको होइन। अहिले अब भर्खर सुरु भएको छ। अब यो के हो भन्नुहुन्छ भने यो सुरुवात एकैचोटि जितिने भन्ने होइन। हरेक लडाइँहरूमा चाहिँ जुन आधारभूत रूपमा चाहिँ स्थापित हुन्छन् नि मान्यताहरू, मापदण्डहरू छन्, त्यो मान्यताको अभ्यासको प्रारम्भिक रूप हो यो। जस्तो हिजो बालुवाटारमा भयो, अहिले माइतीघर मण्डेलाका विषयहरूमा भएका छन्, केही मान्छे केही चाहिँ के अरे साथीभाइहरू चाहिँ नै तर जनताले बताएनन्, मास आएन भन्ने आरोप छ। होइन, मास आउने बेला होइन, अहिले मासको आवश्यकता पनि होइन। यो हाम्रो के हो भन्नुहुन्छ भने यो मास आएनन् भन्ने बेला होइन यो। यदि त्यो मास आएन यो बेलामा भन्यो भने त्यसले चाहिँ आन्दोलनको प्रारूप बुझेको रहन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो जति बेला आवश्यक हुन्छ नि त्यति बेला त्यो चिजको चाहिँ प्रयोग हुन्छ क्या। अहिलेको पिरियड भनेको के छ भन्नुहुन्छ भने अहिलेको जुन पिरियड छ यो पिरियड भनेको यसैका निमित्त आन्दोलनको सङ्केत मात्र। यो चाहिँ आन्दोलन होइन। आन्दोलनको नेतृत्व गर्न तयार हुनुहुन्छ तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरू? स्वाभाविक रूपमा बाध्यता छौँ, व्यवस्था छौँ, बाध्य छन्, विवश छन् मान्छे। आन्दोलनको नेतृत्व गर्न कोही मान्छे पनि स्वैच्छिक हुँदैन। जसलाई मुलुकको माया हुन्छ, जसलाई देशको माया हुन्छ, जसको नागरिकको माया हुन्छ, त्यसैले हामी विवश छौँ भनौँ, त्यसको नेतृत्व गर्न चाहिँ हामी विवश छौँ। अब यो सङ्केत हो, यसलाई त्यो अर्थमा बुझौँ। अब सङ्केत भइसकेपछि हाम्रो चाहिँ के अरे एउटा मैले अघि पनि दुईवटा शब्द भनेको छु, त्यो त्यसको कन्टेस्टमा हाम्रो एउटा विधि तय हुन्छ। विधि तय भइसकेपछि हामी आन्दोलनको वैधानिक ढङ्गले घोषणा गर्छौँ। जस्तो अब केपी शर्मा ओलीले जुन पछिल्ला अलिअलि आन्दोलन हुन थालिसकेपछि कार्यकर्तालाई हाई अलर्ट राखे,
नेकपा एमालेमा मात्रै होइन भ्रष्टाचारी, सबै पार्टीमा भ्रष्टाचारीहरू छन् भन्ने आरोपहरू छँदैछ। अब जस्तो ओलीले जस्तै देउबा प्रचण्डले पनि कार्यकर्ताहरू हाई अलर्ट गर्लान्। हाई अलर्ट राखेका कार्यकर्ताहरूले त अब भ्रष्ट नेताहरूलाई जोगाउने एउटा कोसिसै होला भनेपछि आन्दोलनकारीहरूसँग त मुठभेड हुनुभयो भनेपछि तपाईँहरू त्यो भ्रष्टाचारीहरू छेउ कसरी पुग्न सक्नुहुन्छ त्यो वाल चिर्न सक्नुहुन्छ? कसले त्यो त के मैले बारम्बार भन्ने गरेको छु कि जनताको इच्छा, आकाङ्क्षा, आशा, भरोसा, विश्वासमा संसारका कुनै पनि तानाशाहको तरबार टिक्न सक्दैन क्या। त्यो त इतिहासको स्वयंसिद्ध तथ्य हो, स्वयंसिद्ध तथ्य हो। त्यो चिर्ने भन्ने प्रश्नै खडा भएन क्या। कसरी बुझौँ भन्नुहुन्छ भने कुशासन छ, त्यो त स्थापित मान्यता हो। कुशासन विरुद्धमा लडाइँ लड्ने वा त्यो सोहेर बस्ने भन्ने प्रश्न जुन खडा भएको छ नि, कि लड्ने कि सहने, सचेत छ, चेतना छ, ज्ञान छ, विवेक छ भने त्यो कुशासन कसरी सहन सक्छ? अनि फेरि अर्को विषय के हुन्छ भन्नुहुन्छ भने तानाशाहहरूको, तस्करहरूको, भ्रष्टाचारहरूको, दलालहरूको, साम्राज्यवादी विस्तारवादीका दलालहरूको क्षमता भनेको मुखमा मात्रै हुन्छ, मुखमा मात्रै हुन्छ। डर देखाउने, तर्साउने वास्तविक लडाका भनेका, वास्तविक लडाइँ लड्ने भनेका चाहिँ ती मान्छे हुन्छन् जो कुशासनका विरुद्धमा छन्, सुशासनको पक्षमा छन्, भ्रष्टाचारका विरुद्धमा छन्, भ्रष्टाचार मुक्तताको पक्षमा छन्। त्यस कारणले चाहिँ के अरे सुखका निमित्त छन्, शान्तिका निमित्त छन्, विकासका निमित्त छन्, सुशासनका निमित्त छन्। त्यस कारणले हाम्रो ऊर्जा भनेको केमा छ भन्नुहुन्छ भने हाम्रो ऊर्जा भनेको के छ भने कुशासनको विरुद्धको ऊर्जा हो। हामी लम्पसारवादी ऊर्जा होइन, हाम्रो कण्ठमुल्लावादी ऊर्जा होइन, हाम्रो दलाली ऊर्जा होइन। हाम्रो ऊर्जा भनेको यो मुलुकको, यो मुलुकका जनता हो। हाम्रो अपेक्षा हो विकासका निमित्त, सुशासनका निमित्त, शान्तिका निमित्त र स्थिरताका निमित्त हो। त्यसले हामीलाई चाहिँ ऊर्जा प्रदान गर्छ। त्यस कारणले त्यो पर्खाल भन्ने भाषामा त भनियो, त्यो भाषामा देख्यौँ नि संसारमा कस्ता तानाशाह थिए, मान्छेको मासु खाने तानाशाह थिए। के भयो परिणाम के भयो? अनि के अरे चाहिँ डेथ अफ क्याराभन चलाउने, हिटलरहरूले पनि त आत्महत्या गर्नु, डेथ अफ क्याराभन चलाउने, मान्छेहरूलाई हेलिकप्टरमा हालेर चाहिँ के अरे समुद्रमा लिएर खसाल्ने, ती तानाशाहहरू कहाँ छन् आज? अगस्टो पिनोचेहरू कहाँ छन् आज? इदी अमिनहरू कहाँ छन् आज? हिटलरहरू कहाँ छन् आज? लुइसहरू कहाँ छन् आज? विश्व साम्राज्यवादको स्थापना गरेको बेलायत कहाँ छ आज? त्यस कारणले यी कुराहरू के हुनु भने भाषिक रूपमा उपयुक्त होलान्, तर यथार्थमा ती शब्दहरू चाहिँ के अरे यथार्थमा ती शब्दहरूको चाहिँ कामयोगी ती शब्दहरू होइन। जस्तो अब नयाँहरूलाई त ठिक नै दिँदा रहन्छन् नि, बालेन शाहमाथि प्रहार, कुलमानमाथि प्रहार, अहिले रविलाई पनि जसरी जेल हाल्ने एउटा रणनीतिमा लागि परेका छन् रे काङ्ग्रेस एमाले। होइन यसो रविजीको के छ भन्नुहुन्छ भने रविजी पपुलरिस्ट चाहिँ बन्नुभयो होइन। उहाँका धेरै हरकतहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने अनमेच्योर्ड होला, त्यो मेच्योर, त्यो उहाँको त्यो ज्ञानको मेच्युरिटी नभएको, राजनीतिक अनुभव कम होला, होइन ज्ञान पनि नभएको, अनुभव पनि नभएको। जस्तो उहाँले चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने एउटा सानो उदाहरण दिन्छु। उहाँले आफ्नो नागरिकताकै विषयमा पनि उहाँलाई थाहा रहेछ कि, हेर्नुहोस् है एउटा कुरा। अर्को विषय उहाँलाई जुन सहकारीका विषयमा छ नि, जुन हरकत गरिरहनु भएको छ नि उहाँले, त्यो सहकारीको विषयमा म पोलिटिक्स गर्छु, म राजनीति गर्छु, जनताको सेवा गर्छु, राज्यको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भन्ने मान्छेले त्यो जुन सहकारीमा म जुन ढङ्गले प्रस्तुत हुनु भएको छ नि, त्यसले पनि पुष्टि गर्दैन। अर्को कुरा के भन्छ भने उहाँ जुन पदोत्थापनमा हुनुहुन्थ्यो नि, उहाँ जुन पदोत्थापनमा हुनुहुन्थ्यो र त्यो पदोत्थापनमा बस्ने मान्छेले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो नि, त्यो कुनै पनि स्टेपमा उहाँले त्यो भूमिका निर्वाह गरेको र त्यो पदका निमित्त उहाँ मेच्योर हो, योग्य हो, दक्ष हो, सबल हो, प्रबल हो भन्ने पनि देखियो। एउटा त्यो देखियो। अनि सहयोगीहरू कस्ता देखिए भन्नुहुन्छ भने जस्तो अर्को एउटा डाक्टर साहब हुनुहुन्छ नि, के अरे उहाँको नाम उहाँ डाक्टर साहबको बुद्धि कस्तो रहेछ, सभापति उहाँ डाक्टर साहबको बुद्धि कस्तो रहेछ भन्नुहुन्छ भने आजभन्दा 1800
के अरे 23 बन्ने राष्ट्रपति अमेरिकाको राष्ट्रपतिको उदाहरण दिएर संसदमा भाषण गरिदिनुहुन्छ। उहाँको उदाहरण त्यति बेलाको उदाहरण दिएर अहिलेको विश्व परिप्रेक्ष्यमा त्यो आवश्यक छ भन्नुहुन्छ। पहिला बोल्नुहुन्छ, पछि बाँकी फिर्ता लिनुहुन्छ। तर यो पछिल्लो समय म भन्दैछु, म अर्को विषयमा पनि आउँदैछु। त्यसकारण हो यो पोलिटिकल जुन मेच्युरिटी जुन हुनु पर्थ्यो नि, त्यो पोलिटिकल मेच्युरिटी देखिएन, एउटा नम्बर। अर्को कुरा के देखिएन भन्नुहुन्छ, उहाँहरूको चाहिँ वास्तवमा जुन पोलिटिक्समा हुनुपर्ने ज्ञान हो नि, त्यो ज्ञान र विवेक पनि देखिएन। त्यो रविजीहरूको पार्टीको हकमा मेरो दृष्टिकोण चाहिँ त्यो छ। र उहाँ थ्योरिटिकल कन्सेप्टमा बनेको पार्टी होइन। त्यो थ्योरिटिकल कन्सेप्टमा जुन पार्टी बन्दैन, त्यो भुइँफुट्टावादीहरूको पार्टी हुन्छ। त्यो पानीको फोका जस्तो उम्रिन्छ अनि फुट्छ, त्यति मात्रै हो। त्यस कारणले त्यस्तो मेच्युरिटी त्यो देखिएन। अर्को विषय तपाईँले भन्नुभएको त्यो कुलमानजी र चाहिँ के अरे बालनजीको नाम दिनुभएको छ होइन, यिनीहरू दुईजनाको हकमा के देखियो भने उहाँहरू जुन जुन पदस्थापनमा अहिले हुनुहुन्छ त्यस उहाँले टिक्न दिएका छैनन् भन्ने नभन्नुहोस् है, त्यो भन्न मिल्दैन। कुलमानजी पनि टिकेका छन्, बालनजी पनि टिकेको छ। उहाँहरू जुन जुन पदका निमित्त चाहिँ नै जुन पदस्थापनमा हुनुहुन्छ त्यो पदस्थापनका निमित्त उहाँहरू योग्य हुनुपर्छ, योग्य हुनुपर्छ। त्यस कारण उहाँ टिकिरहनु भएको छ। त्यस कारण उहाँहरूकै नामबाट पनि, उहाँहरूकै नाममा जब बालन शाहमाथि कुनै ढङ्गबाट प्रहार हुन खोज्छ, त्यसको प्रतिकारमा जनता केही जनता सडकमा उत्रेका र केही जनता सामाजिक सञ्जाल मार्फत अभिव्यक्तिहरू त्यसको प्रतिकार गरेको देखिन्छ। कुलमानजीको हकमा पनि त्यो देखिन्छ। त्यस कारणले यिनीहरू दुईटा चाहिँ यसो हुन्छ चाहिँ के भन्नुहुन्छ भने यो दुर्जन प्रजातन्त्र, दुर्जन लोकतन्त्रमा चाहिँ त्यस्ता मान्छेहरूमाथि सामान्य प्रहार गर्ने अभ्यास चाहिँ गरिन्छ। जस्तो अब रविमाथिको जुन यो सहकारी ठगी प्रकरण जुन यो संसदीय छानबिन समितिले गर्यो होइन, अस्तिको दिन त उनलाई सोधपुछ पनि गर्यो। सरासरी हेर्दाखेरि अलिकति राजनीतिक इगो पो हो कि रविलाई हिरो छेप्ने काम पो गरेको हो कि, नभए त तपाईँको देशभरि त 4वटा मात्रै सहकारीले त बचतकर्ता ठगेको होइन नि त। पछिल्लो समय मुद्दा चाहिँ किन अब तपाईँको बुटवलको सुप्रिम, चितवनको सहारा होइन, अब पोखराको सूर्य दर्शन र काठमाडौँको सोडा लक्ष्मीको मात्रै छानबिन भयो नि त। टार्गेट रवि मात्रै देखियो भन्ने कुरा छ। यो चाहिँ ठ्याक्क विषय चाहिँ के हो भन्नुहुन्छ भने यो संसदीय सुनवाईको विषय होइन, हेर्नुहोस् है, यसमा क्लियर हुनुपर्छ। संसदले कुन कुन विषयमा सुनवाई गर्छ भन्ने कुरा मापदण्ड स्थापित छ। यो अझ फेरि यो के अरे हामीले जुन शासन प्रणाली अवलम्बन गरेका छौँ त्यसमा संसदीय समितिहरू कुन प्रयोजनका लागि गठन हुन्छ, स्थापना हुन्छ भन्ने कुरा चाहिँ संसदीय क्रियालाई चाहिँ निरन्तरता दिनका लागि कुनै अप्ठ्यारो परिस्थितिको सिर्जना भयो भने त्यसलाई फुकाउनका लागि संसदीय शासन प्रणालीमा संसदभित्र कमिटी गठन गर्ने हुन्छ। हेर्नुहोस्, एक नम्बर विषय। अर्को विषय, संसदीय समितिहरू के प्रयोजनका लागि गठन हुन्छन् भन्दाखेरि सरकारका काम कारबाहीहरूलाई नियन्त्रण गर्न र निर्देशन गर्नका निमित्त के अरे संसदीय समिति गठन हुन्छ। र यो संसदीय समितिले बाध्यात्मक अवस्था होइन, सरकारको नैतिक दायित्वको चाहिँ सिर्जना गर्छ। हेर्नुहोस् है, त्यस कारणले रविजीको विषयमा जुन संसदीय समिति गठन भयो त्यो संसदीय समिति गठन हुनु भनेकै यहाँ अहिले जुन जुन व्यक्तिहरू चाहिँ त्यो पदस्थापनमा छन् नि, संसदमा छन् नि, तिनीहरूको अयोग्यताको बिम्ब हो। यसमा संसदीय समितिको आवश्यकता हुँदैन। भनेपछि सूर्य थापा संयोजक भएर जुन एउटा संसदीय छानबिन समिति बन्यो यही गलत छ। यो गलत छ, किनभने संसदको हैसियतले के अरे एउटा चाहिँ नि सामान्य इलाका प्रहरी कार्यालयले गर्ने जुन क्रिया छ नि, अनुसन्धानको क्रिया, त्यो संसदले गर्दैन। यो के संसद यहाँ सुन्नुहोस् न, मैले नबुझेको चाहिँ जस्तो अब संसदले यस्तो समिति बनाएर छानबिन गर्ने हो भने सिआइबी अख्तियार अदालत किन चाहियो नेपालमा? मैले भने अहिले रवि लामिछानेजीलाई सार्वजनिक रूपमा जुन अभियोग लागेको छ यो विशुद्ध रूपमा क्रिमिनल इन्भेस्टिगेसनको पार्ट हो। उहाँलाई जुन सहकारीमा उहाँले चाहिँ जुन क्रिया गर्नुभयो भन्ने विषय जुन उठान भएको छ नि, त्यो विषय विशुद्ध क्रिमिनल विषय हो, फौजदारी अपराधसँग सम्बन्धित विषय हो। अनि संसदले त्यो विषयमा छानबिन गर्नु भनेको के हो भन्नुहुन्छ भने हामी संसद होइनौँ, एउटा अपराध अनुसन्धान गर्ने एउटा केही निकायको भूमिकामा हाम्रो योग्यता हैसियत त्यो भन्ने कुरा स्थापित गर्न खोजेको। त्यस कारणले चाहिँ नि त्यो रवि लामिछाने राजनीति समाप्त गर्ने प्रयोजनका लागि यो गठन भयो भन्ने कुरा चाहिँ मैले अलिकति स्वीकार गर्न सकिनँ। र त्यसमा कसैको त्यो, किनभने यो त
के अरे लोकतन्त्रभन्दा पनि पातक तन्त्र हो नि त। यो पातक तन्त्रमा केही त्यस्ता पातकी विचारहरू सोचहरू हरकतहरू होलान्, त्यो कुरा अर्को बाटो हो। तर विषय चाहिँ रवि लामिछानेजीको जुन सहकारीसँगको जुन सम्बन्ध छ, सहकारीसँगको उहाँको प्रेमको, सहकारी आसक्तताको, लुप्तताको त्यो जुन सम्बन्ध छ, त्यो सम्बन्ध भनेको के हो भन्नुहुन्छ भने विशुद्ध क्रिमिनल विषय हो। त्यो क्रिमिनल इन्भेस्टिगेसन गर्ने बडीले त्यसलाई चाहिँ इन्भेस्टिगेसन गर्ने विषय हो। संसदीय समितिको चाहिँ यो प्रयोजनका लागि आवश्यक होइन। अब छानबिन भएदेखि त स्वयं अब प्रधानमन्त्रीसँग जोडिएको एउटा आरोप लागेको छ, वास्तविकता त के हो होइन? छानबिन भए अब आउला अब गृहबन्धु होइन, टिकापुरदेखि ललिता निवासदेखि लाउडा धमिरा तपाईँको त्यो कति होइन नक्कली शरणार्थीका यत्रा फाइलहरू चाहिँ त्यत्तिकै अब रहिरहने नखुल्ने, एक्कासी रविको खुल्ने भनिसकेपछि त कता राजनीतिक भविष्य सक्न खोजेको हो कि भन्ने पनि छ कि एउटा यो समग्र काण्डका कन्टेक्स्टबाट हेरियो र रवि लामिछानेको सहकारी काण्डकालाई पनि त्यो इन्टरटेक्स्टमा मिलाएर हेरियो भने तपाईँले भनेको चाहिँ केही सत्य हो कि भन्ने देखिन्छ। तथापि कुनै पनि व्यक्तिले गरेको अपराधिकतासँग जोडिएको प्रश्न चाहिँ संसदीय छानबिन समितिको चाहिँ दायराभित्र। अब के भन्छ त रविले अब जसरी पनि मलाई हिलो छेप्ने काम गरियो भनेका छन् पछिल्लो समयका अभिव्यक्तिहरू, अबको दिनमा रविले त्यो हिलो पखालेर राजनीतिमा सफल पाइला चाल्न सक्छ? होइन, यसो कस्तो हो भन्नुहुन्छ भने रविजीको जुन पोलिटिकल मेच्युरिटी छ नि, त्यो मेच्युरिटीले चाहिँ नि तपाईँले भनेको प्रश्नलाई सम्बोधन गर्दैन है। किन गर्दैन भन्नुहुन्छ भने अहिले मैले जुन विषय भने उहाँका विषयमा संसदीय समिति गठनै हुन सक्दैन क्या। गठन किन हुन सक्दैन भने मैले त्यसको अर्थ पनि प्रश्न पारे जस्तो लाग्छ मलाई, क्लियर हुनुभयो होइन। र उहाँको जुन योग्यता देखियो, जुन क्षमता देखियो, जुन दक्षता देखियो, जुन हरकत देखियो नि, त्यो हरकतले चाहिँ तपाईँले भनेको प्रश्नलाई चाहिँ समर्थन गर्छ। त्यहाँबाट उम्किन सक्लान् जस्तो चाहिँ मलाई लाग्दैन। अन्तिममा चाहिँ अबको राजनीतिक विकल्प के? मतलब व्यवस्था परिवर्तन। त्यसमा क्लियर हुनुहोस्, हेर्नुहोस् मुलुकको निमित्त, जनताका निमित्त कसैले पनि कुनै पनि म नेपाली हुँ भनेर नेपाली नागरिकता बोकेको मान्छेले एकचोटि छातीमा हात राखेर सोचौँ त यसको विकल्प के हुन्छ? यसको विकल्प के हुन्छ? त्यस कारणले म बाध्यतापूर्वक र व्यवस्थापूर्वक हो, मलाई त्यो कुरा पनि थाहा छ, संसारको सबैभन्दा राम्रो शासन प्रणाली गणतान्त्रिक शासन प्रणाली हो। किनभने त्यहाँ नागरिक सर्वोच्चता हुन्छ। नागरिक सर्वोच्चतालाई यो राज्य व्यवस्थाको कुनै पनि निकायले सम्बोधन गर्न सकेको छैन। त्यस कारणले चाहिँ के हो भन्नुहुन्छ, गाउँ सिंहदरबार भनियो, कुनै पनि छोटे राजाहरू बनाइयो, केही देखिएन। नेपालमा त लागू भएन। कठमुल्लावादीहरूको गफ हो, गाउँ सिंहदरबार पुर्याइदियो। त्यो कठमुल्लावादीहरू, अवसरवादीहरू, लम्बसरवादीहरू यिनीहरूले भन्ने विषय हो। विषयमा मात्रै, त्यो मुखले बोल्ने विषयमा मात्रै त्यो सीमितता रह्यो। त्यस कारणले अबको विकल्प भनेको व्यवस्था परिवर्तन। व्यवस्था परिवर्तनपछि राज्यको पुनः संरचना, राज्यको पुनः संरचना भन्दा पछाडि